नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालमा। हामी अकाउन्टिङ फर सेयर कक्षा 12 को अकाउन्ट सब्जेक्टको अकाउन्टिङ फर सेयर च्याप्टरमा छौँ र हामीले पहिलो भिडियोमा यो सेयरसँग सम्बन्धित सामान्य वा सिम्पल क्वेसन गरेर हजुरहरूलाई भिडियो मार्फत राखेका थियौँ र आज हामी त्योभन्दा अलिकति एडभान्स लेभलको क्वेसन तपाईँहरू माझमा राख्ने प्रयास गरिराखेका छौँ र म क्वेसन सरस्वती पढेर हजुरहरूलाई यो क्वेसनको बारेमा भन्न चाहन्छु र त्यसपछि हामी यसको सोल्युसन गर्नेछौँ। एकदमै ध्यान दिएर क्वेसन पढ्नुपर्छ सेयरमा। यहाँ के भनेको छ भने, ए कम्पनी लिमिटेड रेसियो 10,000 सेयर एट द रेट रुपिज 100 इज यो 10% प्रिमियम भनेको छ है। यहाँनिर 100 रुपियाँको सेयरलाई 10% प्रिमियममा भनेको छ। अब जम्मा सेयर 110 रुपियाँमा इस्यु गरियो भन्ने बुझ्न पऱ्यो है त। 10% प्रिमियम एज पेएबल अन्डर भनेको छ। अब एप्लिकेसनमा 30 रुपियाँ मागेको छ, अलटमेन्टमा 60 रुपियाँ मागेको छ, फर्स्ट टाइम फाइनल कलमा 20 रुपियाँ मागेको छ। अब जोडौँ त यहाँ साथीहरू कति हुन्छ, यहाँनिर 110 हुन पऱ्यो है। ए 30 90 90 20 110, अब 10 रुपियाँ किन बढी आयो त भन्दै यहाँनिर भनेको छ नि सेयर प्रिमियम हो। यही सेयर प्रिमियमको पैसा 10 रुपियाँ बढियो, त्यो कहाँ हुन्छ त अब भन्दाखेरि यहाँ हुँदैन, यहाँ पनि हुँदैन, कहाँ हुन्छ, अलटमेन्टमा हुन्छ है। विथ प्रिमियम भन्ने कुरा हुन्छ, यहाँ क्वेसनले भनेन भने पनि हामीले प्रिमियम चाहिँ अलटमेन्टमा हुन्छ भनेर बुझ्नुपर्छ। अब यो क्वेसनमा अरू केही पनि फरक छैन। के फरक छ भने, अल कल मनी ड्युली रिसिभ एक्सेप्ट वान सेयर होल्डर हु होल्ड 500 सेयर वेयर अलटेड फेल टु पे अलटमेन्ट एन्ड कल मनी। यहाँनिर क्वेसनले के भन्यो भने, 500 सेयर होल्डर गरे सरी सबैले पैसा भुक्तानी गरेका छन् समयमा नै, तर जसले 500 सेयर होल्ड गरेको एउटा सेयर होल्डर छ यसले चाहिँ अलटमेन्ट र कलको पैसा तिरेको छैन भनेको छ। यसरी कलको पैसा र अलटमेन्टको पैसा तिरेन भन्नुको मतलब यहाँनिर पक्कै पनि कल सिनियर्स आयो भन्ने कुरा बुझ्न पऱ्यो है। यो फेल भन्ने वर्ड आउन बित्तिकै कल्स इन इरर्स भनेर जान्न पर्दछ है। यहाँनिर अब अलटमेन्टको 60 रुपियाँ तिरेन अनि कल मनीको 20 रुपियाँ तिरेन, कसले तिरेन त, यो 500 सेयर होल्ड गरेको व्यक्तिले यो दुईवटाको पैसा तिरेको छैन। यसलाई कल सिनियर्समा देखाउनु पर्छ, बाँकीहरू चाहिँ हामीले अगाडिको भिडियोमा जसरी हामीले यसको सोल्युसन गरेका छौँ त्यसरी नै यसमा पनि हामीले त्यसरी नै सोल्युसन गर्छौँ है त। अब म यो क्वेसन यहाँ अलिकति ठाउँ नभएको हुनाले मैले यसलाई मेटाएर यसलाई सर्टकटमा गिभन अनुसार लेख्दछु र हजुरहरूले पनि यसलाई एकचोटि मजाले क्वेसन टिप्न पनि सक्नुहुन्छ, प्लस यसलाई राम्ररी बुझ्न पनि सक्नुहुन्छ है त। बाँकी चाहिँ हामी म सोल्युसन मार्फत नै देखाउँदछु। मैले यहाँनिर मेटाएर मैले के लेख्छु भने, माथिको लाइन चाहिँ मैले मेटाएन, एप्लिकेसनमा 30 रुपियाँ मागेको छ, अलटमेन्टमा 60 रुपियाँ र फर्स्ट एन्ड फाइनल कलमा 20 रुपियाँ है। यो हामीलाई क्वेसनले दिएको छ अनि यहीँनिर लेखौँ, 500 सेयर वेयर नट पे अलटमेन्ट एन्ड फाइनल कल मनी है। यहाँनिर यो के बुझ्नु पऱ्यो भने, 500 सेयर होल्डरले अलटमेन्ट र कलको पैसा भुक्तानी गरेका छैनन्। यसको हिसाब कसरी गर्ने त भन्दा, अब यसरी जर्नल एन्ट्री भनेर फर्मेट बनाउनु पऱ्यो, जर्नल एन्ट्रिजको फर्मेट बनाउनु पर्छ साथीहरू। यहाँनिर मैले फर्मेट बनाएन, मैले सरसर्ती हिसाब गर्दछु बुझ्नु होला। अन एप्लिकेसन जस्तो क्वेसन दिए पनि जसरी दिए पनि हामीले फर्स्टमा एप्लिकेसनको हिसाब गर्नुपर्ने हुन्छ है। अब फर्स्टमा एप्लिकेसनमा पैसा रिसिभ हुन्छ, पहिला ब्याङ्क अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन है, सेयर एप्लिकेसन। अब 10,000 इन्टु 30 कति भयो, 3,00,000, 3,00,000 है। बिङ सेयर एप्लिकेसन मनी रिसिभ, ल यो ओभर अन्डर सब्सेसन नभएको हुनाले हामीले सरसर्ती हिसाब गरेका छौँ। त्यसपछि एप्लिकेसनको पैसालाई हामी ट्रान्सफर गर्छौँ, सेयर एप्लिकेसन अकाउन्ट डेबिट, सबैका दुई दुईवटा जना एन्ट्री हुन्छ है, अनि टु सेयर क्यापिटल अकाउन्ट। भनेपछि जति एप्लिकेसनमा पैसा आएको छ त्यो जम्मै सेयरलाई हामी अलटमेन्टमा सरी सेयर क्यापिटलमा ट्रान्सफर गर्छौँ, किनभने सब्सक्रिप्सन पनि 10,000 आएको र इस्यु पनि 10,000 गरेको हुनाले है त। यहाँनिर पनि 3,00,000, यहाँनिर पनि
तिन लाख भनेर लेख्न पर्यो. बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर भनेर यसरी लेख्न पर्यो है. अब एप्लिकेसनको गरिसकेपछि अलटमेन्टको कसरी गर्ने भन्ने कुरा म सिकाउँछु हजुरहरूलाई. यहाँनिर यतातिर लेख्यो भने अन अलटमेन्ट है त. अब अलटमेन्टमा के भनेको छ भने ए अलटमेन्टमा पैसा अलटमेन्ट 60 रुपियाँ मागेको छ. यहाँनिर 8-10% प्रिमियम भनेको हुनाले अलटमेन्टको पैसा पनि सरी प्रिमियमको पैसा पनि अलटमेन्टमै छ भनेर बुझ्नु पर्दछ है. फर्स्टमा पैसा ड्यु गर्ने बेला सेयर अलटमेन्ट अकाउन्ट डेबिट है 10,000 × 60 कति भयो 6 लाख भयो है त. अनि टु सेयर क्यापिटल टु सेयर प्रिमियम यसरी गर्नु पर्यो है त. अब सेयर प्रिमियम चाहिँ 10 रुपियाँ अरे 10,000 × 10 1 लाख भयो है. 1 लाख भयो यहाँनिर क्रेडिट साइडमा. अब सेयर क्यापिटल कति रहेछ त. अब हेरौँ त 10 रुपियाँ प्रिमियम हो भने सेयर क्यापिटल 10,000 × 50 है त 5 लाख. 5 लाखको सेयरलाई 6 लाख रुपियाँ भुक्तानी गर्न लगाइएको रहेछ अलटमेन्टमा है. उसले 10 रुपियाँ बढी तिरेका छन् सेयर होल्डरहरूले प्रिमियममा सेयर इस्यु गरेको हुनाले. अब यो सेयर प्रिमियम छ भने क्रेडिट साइडमा, डिस्काउन्ट छ भने डेबिट साइडमा है त. हामीले ड्यु गर्ने बेला अब हेरौँ त यहाँनिर 500 सेयरले पैसा तिरेका छैनन् भनेको छ. अहिले पैसा तिर्ने कुरा होइन यो त. अलटमेन्टमा तपाईँले यति पैसा तिर्नुपर्ने छ है भनेर सेयर होल्डरलाई जानकारी दिने कुरा हो है. यहाँनिर हामीले अलटमेन्टको पैसा ड्यु गरेका छौँ. अब कल्सिङ इरस राख्ने भनेको कहाँ हो त. ब्याङ्क ब्याङ्कबाट पैसा रिसिभ गर्ने बेला है. यहाँनिर के लेख्न पर्यो भने बिङ सेयर अलटमेन्ट मनी ड्यु है. सेयर अलटमेन्ट मनी ड्यु. अब यो पैसा रिसिभ गर्नु पर्यो भने जोइन्ट के हुन्छ भने ब्याङ्क अकाउन्ट डेबिट कल्स इन एरर्स अकाउन्ट डेबिट टु सेयर अलटमेन्ट है. टु सेयर अलटमेन्ट. सेयर अलटमेन्टको पैसा कति हो 6 लाख हो है. 6 लाख लेख्न पर्यो. अब कल्स इन एरर्स हेरौँ त 500 × ए अलटमेन्टको पैसा तिरेको छैन. अलटमेन्टको पैसा कति हो प्रिमियम चाहिँ तिर्न पर्ने 60 रुपियाँ. उसले 60 रुपियाँ तिरेन. कति भयो 5×30 भनेपछि 30,000 है. अनि त्यस पछाडि ब्याङ्कमा 6 लाख माइनस 30,000 गरेर उसले जम्मा 5,70,000 पैसा रिसिभ गर्यो है त. अब यो 30,000 के हो भने कल्स इन एरर्स. कसैले प्रश्न भनेको छ 500 सेयर होल्डरले 500 सेयर होल्ड गरेको एउटा सेयर होल्डरले अलटमेन्ट र कलको पैसा तिरेको छैन भनेपछि उसले पैसा तिर्ने बेला नतिरेको कुरालाई कल्स इन एरर्स भनेर डेबिट साइडमा देखाउनु पर्छ. नतिरेको कुरा हाम्रो लागि नोक्सान वा खर्च जस्तै हो. त्यस कारणले गर्दा जोइन्ट बनाउँदा डेबिट साइडमा हुन्छ है त. ल यसलाई अब बिङ सेयर अलटमेन्ट मनी रिसिभ भनेर लेख्न पर्यो है त. यसरी हामी अलटमेन्टको पनि हिसाब गर्छौँ. प्रत्येकका दुई दुईवटा जोइन्ट हुन्छ है. प्रत्येकका एप्लिकेसनको दुईवटा जोइन्ट भयो. एप्लिकेसनमा के हुन्छ भने पहिला पैसा रिसिभ गर्ने अनि त्यो पैसा ट्रान्सफर गर्ने, नभुल्ने कुरा. अनि अलटमेन्टमा चाहिँ के हुन्छ भने पहिला मनी ड्यु गर्ने अनि मात्रै पैसा रिसिभ गर्ने. यसो किन हुन्छ भने एप्लिकेसनमा पैसा नदिँदासम्म कसैले पनि निवेदन हाल्न पाउँदैन. पहिला पैसा तिर्ने अनि मात्रै निवेदन हाल्ने भएको हुनाले एप्लिकेसनमै पैसा मागिन्छ है त. ल अब हामी फर्स्ट एन्ड फाइनल कलको पनि गर्छौँ. फर्स्ट एन्ड फाइनल कलको सेम अलटमेन्टमा जसरी गऱ्यौँ त्यसरी नै गर्छौँ. तर त्यहाँ चाहिँ के हुँदैन भने प्रिमियमको पैसा हुँदैन हामीलाई. किनभने प्रिमियम अलटमेन्टमा मात्रै भनेको छ अन फर्स्ट एन्ड फाइनल कल है त. सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट. अकाउन्ट डेबिट कति छ 10,000 × 20 20 रुपियाँ फाइनल फर्स्ट कलको पैसा 2 लाख भयो है. अनि त्यस पछाडि टु सेयर क्यापिटल भनेर 2 लाख देखाउनु पर्यो क्रेडिट साइडमा हो है. हामीले पहिला 2 लाख रुपियाँ फर्स्ट टाइम फाइनल कलको ड्यु गऱ्यौँ. बिङ सेयर फर्स्ट टाइम फाइनल कल
मनी ड्यू भनेर लेख्नु पर्यो। अब यसलाई चाहिँ फर्स्ट एन्ड फाइनल कलको पैसा तपाईँले अब 2,00,000 रुपियाँ फर्स्ट एन्ड फाइनल कलमा तिर्नुपर्छ भने 10,000 सेयर इस्यु गरेको हुनाले 10,000 सेयर होल्डरहरूलाई 2,00,000 सेयर हामीले 2,00,000 बराबरको सेयर क्यापिटल फर्स्ट एन्ड फाइनल कलबाट उठाउने। उसलाई सूचना दिएको कल मेड ड्यू गर्नु भनेको सूचना दिनु हो। अब सेयर होल्डरले पैसा कति तिर्छ भन्ने कुरा है। यहाँ पैसा तिर्दै गर्दाखेरि जोइन्ट हामी के बनाउँछौँ, ब्याङ्क अकाउन्ट डेबिट एक लाइन छोड्नुहोस् टु सेयर फर्स्ट एन्ड फाइनल कल है। फर्स्ट एन्ड फाइनल कलमा पैसा तिर्नुपर्ने कति थियो, 2,00,000 थियो। तर के भनेको छ भने पैसाले 500 सेयर होल्ड गरेको व्यक्तिले अलटमेन्टको पनि पैसा तिरेको छैन र कलको पनि पैसा तिरेको छैन। अलटमेन्टमा नतिरेको मान्छेले कलमा पनि पैसा तिर्छ भन्ने हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँनिर कल्स इन एरर्स अकाउन्ट गरेर गर्छौँ। अब यहाँनिर 2,00,000 भइहाल्यो। कल्स इन एरर्स भनेको कति भने 500 × 20 भनेको 5×2 = 10,000 अनि 2,00,000 माइनस 10,000 गरेर यहाँनिर 1,90,000 भनेर लेख्छौँ। यसरी अनि बेङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ। अब म साथीहरूलाई यहाँनिर एउटा के कुरा बताउन चाहेँ भने कहिलेकाहीँ क्वेसनले के भनेको हुन्छ भने यो 500 सेयर होल्ड गरेको कुनै एउटा व्यक्तिले फाइनल कलको पैसा अलटमेन्टमा तिर्यो भनेर भन्यो भने यस्तो बेला चाहिँ कल्स इन एडभान्स हुन्छ है। पछाडि तिर्ने पैसा अगाडि नै तिर्यो भन्नुको मतलब कल्स इन एडभान्स भयो भन्नु हो है। त्यो एडभान्समा क्वेसन पनि हामी अर्को भिडियोमा हजुरहरूलाई देखाउने नै छौँ है। अब आज चाहिँ हामी यो यति मात्रै भिडियो देखाउन गइराखेका छौँ किनभने यो अलिकति कल्स इन इरर्सको कुरालाई हामीले जोडेका थियौँ। थप अझै ओभर सब्सक्रिप्सनका कुराहरू पनि सेयरमा भएको हुनाले ओभर सब्सक्रिप्सनको कुरालाई जोडेर हामी नेक्स्ट भिडियोमा बाँकी सबै सोल्युसनहरू राख्ने प्रयास गर्नेछौँ। र हामीले एउटा यो युट्युब च्यानल ज्ञान सञ्चार नेपाल युट्युब च्यानलबाट थुप्रै न्युमेरिकल सब्जेक्टहरूको भिडियो राख्ने प्रयत्न गरिराखेका छौँ। र यसरी भिडियो राख्दै गर्दाखेरि विद्यार्थी साथीहरूलाई केही कन्फ्युजन कुराहरू सहज भइराखेको छ भने साथीहरूले हाम्रो युट्युब च्यानललाई लाइक सब्सक्राइब र एकपटक सेयर गरेर अरू साथीहरू माझमा पनि यसलाई पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। साथसाथै हामीले योभन्दा अगाडि राखेका भिडियोहरू पनि हाम्रो युट्युब च्यानलको डिस्क्रिप्सनमा रहेको हुन्छ, त्यहाँ गएर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। यसरी हाम्रो च्यानललाई सहयोग गर्नुहुन्छ भन्ने आशा व्यक्त गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।